हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिक भन्ने भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो पनि हजुरलाई धेरै धेरै मनपर्छ र ती आशा विश्वासको साथमा म हजुरको टाइम नलिकन आफ्नो टपिक चाहिँ लगिदिन्छु र हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियो चाहिँ पुरै हेर्नु, बल्ल गरेर हजुरले केही बुझ्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ र इच्छा हजुरको लाइक गर्नु या नगर्नु, सब्सक्राइब गर्नु या नगर्नु, सेयर गर्नु या नगर्नु, या बेल आइकन दबाउनु या नदबाउनु, तिनीहरू गर्नुहुन्छ भने हजुरले मेरो च्यानलबाट एड हुनुहुन्छ। प्रत्येक भिडियो हजुरको मेरो चाहिँ अपडेट दिइराखेको हुन्छु म र हजुरले सजिलैबाट हजुरले हेर्न सक्नुहुन्छ। तर इच्छा हजुरको गर्नु चाहे नगर्नु तर भिडियो पुरै हेर्नु, किनकि म वैदेशिक रोजगार सम्बन्धी जति हाम्रो नेपालमा रुल्स चेन्ज भएको छ त्यसकोहरू त्यस्तो भिडियोहरू म बनाएर अलरेडी म राखिएको छु, किनकि मैले भिडियोको प्रत्येक भिडियोको प्लेलिस्टमा म आफ्नो च्यानलमा राखिएको छु। हजुरले प्लेलिस्टमा गएर हजुरले जति भिडियोहरू छ हजुरले हेरेर चाहे हाम्रो नेपालको श्रम गराउने जो रुल्सहरू छ तिनीहरू बुझ्न सक्नुहुन्छ। हस् त, आजको म फेरि रुल्स के छ म केसको के को बारेमा बताउन गइरहेको छु, म हजुरलाई अहिले टपिकतिर लग्दैछु। आजको म त्यही बताउने छु साथी, जुन चाहिँ हाम्रो नेपालबाट हाम्रो दिदी दाइ भाइ बहिनीहरू विदेश गएको छ, ओमान, कतार, बहरेन, दुबई, कुवेत, जहाँ गए पनि काम गर्नको लागि ती चाहिँ घरमा काम गर्ने के, अब ती कम्पनीमा काम गर्ने होइन, कतारीहरूको घरमा काम गर्ने केटा हो यो केटी, जुन जहाँ गए पनि ड्राइभर हो यो, जुन पोस्टमा पनि काम गर्नुहुन्छ, होममेड भन्छ, एमएडी मेड भन्छ होइन, र घरमा काम गर्ने वर्कर भन्छ तिनीहरू। जब हजुरले ती घरमा काम गर्ने मान्छे जुन हाम्रो जुन देशमा भए पनि कतार, ओमान, बहरेन, दुबई जहाँ हुनुहुन्छ ती देशबाट आउनुहुन्छ जब विदामा हाम्रो कन्ट्रीमा, हाम्रो देशमा, नेपालमा, तब ती अवस्थामा हजुरले ती देशको राजदूतावास भन्नाले इम्बेसीबाट हजुरले इम्बेसीमा गएर हजुरले इम्बेसीमा जानुहुन्छ या हजुरको मालिकले नै गएर ल्याइदिन्छ, ती बेग्लेकोहरू छ ती, त्यस्तो त मलाई थाहा छैन, तर जे भए पनि हजुरले ती यहाँको इम्बेसीबाट, मानव कतारबाट आउनुहुन्छ भने कतारको इम्बेसीबाट हजुरले एउटा पेपरमा स्टाम्प लगाएर र लेटर लेखेर हजुरलाई ल्याउनु पर्छ। हजुरलाई बिदामा आउँदाखेरि ती लेटरमा सही छाप गराएर एउटा लेटर लेखेर ल्याउनुपर्छ र ती लेटर चाहिँ एउटा इमेल आइडी हाम्रो नेपाल सरकारको छ, ती इमेल आइडी म दिइदिन्छु स्क्रिनमा, हजुरले चाहिँ हेर्न सक्नुहुन्छ र ती इमेल आइडीमा हजुरले पठाउनुपर्छ, सेन्ड गर्नुपर्छ, सो गर्नुपर्छ, ताकि ती इमेल आइडी जब एकचोटि सेन्ड गरिदिनुहुन्छ भने ती लेटर प्याडलाई र हातमा पनि हजुरले लिएर आउनुहुन्छ गोजीमा बोकेर ती लेटर प्याड त्यहाँको इम्बेसीबाट, र हजुरले साथसाथमा हजुरले आइडी पनि लिएर आउनु, ओरिजिनल आइडी लिएर आउनु, र तब फेरि हजुरले आफ्नो बिदा कटाएर जब हजुरले श्रम गर्नको लागि जानुहुन्छ भने हजुरलाई केही लफडा हुन्न, केही डिफिकल्ट हुन्न, हजुरले सजिलैसँग आफ्नो श्रम गराएर फेरि ती देशमा ती कन्ट्रीको लागि हजुरले फेरि अप्लाई गरेर जान सक्नुहुन्छ। र हजुरले यति काम गर्नुहुन्न भने श्रम गर्न धेरै डिफिकल्ट हुन्छ र हजुरले फेरि यहाँनिर रुने, कराउनु, चिच्याउने काम नगर्नु र तिनीहरू छ भने मात्र हजुरले फर्म भर्नु, राजस्व तिर्नु, या 8,000 रुपियाँको होइन दलालहरूलाई दिनु, नत्र दलालहरूले भन्नको लागि भन्छ कि गराइदिन्छु गराइदिन्छु, तर तिनीहरू हजुरसँग छैन भने लेटर उहाँबाट ल्याएको इम्बेसीबाट हजुरलाई छैन भने जे भए पनि जसरी भए पनि उहाँ इमेल गर्नु, इमेल गएर हजुरले कतारमा बस्नुहुन्छ कतारको इम्बेसीबाट या जहाँ जुन देशमा बस्नु त्यहाँको इम्बेसीबाट हजुरले सही छाप गराएको एउटा होइन पेपरमा र पेपरमा लेटर लेखिएको ती इमेल गराउनुपर्छ र हजुरको साथमा ल्याएर यहाँ पनि सो गर्नुपर्छ श्रम गराउने बेलामा। त्यस्तोहरू जब हजुरले लिएर आउनुहुन्छ भने हजुरको फेरि जाने बेलामा केही लफडा लाग्ने छैन, नत्र हजुरले फेरि त्यहाँ जान पाउनुहुन्न। हजुरले फेरि सुन्नु, घरमा काम गर्ने व्यक्तिहरू जति छ तिनीहरूलाई त्यहाँको इम्बेसीबाट आउने बेला बिदामा नेपालमा जब आउनुहुन्छ त्यो बेला हजुरले सही छाप गराएर लेटर लेखाएर त्यसमा सही छाप गराएर हजुरले ल्याउनुपर्छ र इमेलमा पनि सो गर्नुपर्छ। जब हजुरले सातवटा प्रदेशमा जुन ठाउँमा जानुहुन्छ भने किनकि इमेलमा सेन्ड गर्ने बित्तिकै हजुरको सातैवटा ठाउँमा काठमाडौँ या नेपालको जुन सातवटा प्रदेश पनि छ त्यहाँ सो गर्छ र हजुरले जहाँबाट पनि हजुरले फेरि श्रम गराउन सक्नुहुन्छ। हस् त, यो चाहिँ भिडियो फेरि कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीलाई सेयर गर्नु। फेरि नेक्स्ट भिडियोमा म अर्को रुल्स लिएर आउने नै छु। हस् त, आजको लागि यति नै, बाई बाई।